सुनता पश्चिम समष्टि का निर्दलीय उम्मीदवार दवंगला भुटिया ने मतदाता आंतरिक हृदय बड़ा धन्यवाद दिए। नमस्कार, संपूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन का दोस्रो चुनाव में मतदान गर्नुहुने मतदाताहरुलाई अनि मेरो पक्षमा जो जोले मतदान गर्नुभयो संपूर्ण संपूर्णलाई म आज तपाईले धन्यवाद दिन्दछु र जो मान्छेले बुझेर मतदान गरे उहाँहरुलाई मेरो एकदम अन्तरिम हृदयबाट धन्यवाद छ र जो जोले मतदान नगरीकन बाइकट गरेर आफ्नो घरमा बस्नुभयो हेर्नुभयो उहाँहरुलाई पनि मेरो पक्षबाट धन्यवाद छ र आज हिजो चुनाव सक्यो एकदम शान्तिपूर्ण चुनाव भयो र यो शान्तिपूर्ण चुनाव भएकोमा जम्मै जम्मै यहाँको चुनावमा खट्नु भएको प्रशासन वर्ग अनि चुनावमा खट्नु भएको पत्रकार मित्रहरू अनि सम्पूर्ण सम्पूर्ण पुलिस कर्मीहरू सम्पूर्ण सम्पूर्णले मेरो पक्षबाट धन्यवाद दिन्छु र 29 तारिकको दिन चुनावको गणना हुनेछ। म आज अगुवाई नै घोषणा गर्दैछु कि आजको दिनसम्म प्रथम सुनादा क्षेत्रको प्राथमिकता भनेको यहाँ एउटा भालुडार पब्लिक ग्राउन्ड सुनादाको एकमात्र पब्लिक ग्राउन्ड बचाउनु थियो र म आज पनि त्यो तारिकमा आज पनि डेटमा म हेरिङमा गएर आएँ र 2 तारिक पनि म जानेवाला छु। यो 2 तारिकको यहाँ एउटा नोटिस आइरहेको छ हेरिङको, त्यसको बादमा 29 तारिकको जुन चुनावको रिजल्ट आइसके पश्चात 29 तारिकको चुनावको रिजल्ट आइसके पश्चात म निर्वाचित भएको खण्डमा यहाँको सबसे आवश्यकता प्रथम प्राथमिकता प्रथम आवश्यकता भनेको पब्लिक ग्राउन्ड बचाउनु हो र म निर्वाचित भएको खण्डमा अहिलेको जस्तै म दैनिक रूपमा केस लडेर पब्लिक ग्राउन्ड बचाउने छु र अरू कोही दोस्रो मोदीकै बाहेक निर्वाचित भएको खण्डमा 2 तारिक उता म पब्लिक ग्राउन्ड उहाँलाई सुम्पाउनेछु। विगतको दिनमा मैले जिम्मेवारी लिनुको कारण या निर्वाचित प्रतिनिधि नभएको कारण यहाँनिर जनताको रिप्रेजेन्टेटिभ नभएको कारण मैले जसो जसो आजको दिनसम्म पब्लिक ग्राउन्ड बचाएर राखेको छु र 29 तारिकको रिजल्ट मेरो निर्वाचित नभएको कारण र अरू कोही पनि निर्वाचित भएर गएको कारण चाहिँ उहाँ जनप्रतिनिधि भइसकेपछि 2 तारिकदेखि उता म सुनादाको पब्लिक ग्राउन्डको मुद्दा यो निर्वाचित व्यक्तिलाई नै म जिम्मा लगाउनेछु भनी म आजदेखि नै म घोषणा गर्दछु र 29 तारिकको भोट गणनाको दिन काउन्टिङको दिन पनि म यही घोषणा गर्दैछु र आज मेरो सम्पूर्ण सम्पूर्ण मतदाताहरूलाई बाहिरबाट टाढोबाट आएको आएर पनि मतदान गर्नुभएकोहरूलाई म मेरो एकदम हृदयबाट म धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरू आफ्नो हक र अधिकारलाई नगुमाउनुहोस्, भोट दिनुहोस्। मैले हिजो पनि भने अस्ति अमित शाहले क्लियर भनिसकेको छ यो COVID-19 जिरो ग्राउन्डमा आइसकेपछि सिए लगाउँछु बङ्गालमा भनेर र यो गोर्खाल्यान्ड क्षेत्र प्रशासनको चुनाव जुन पाराले यो भएको छ यही भोटलाई नै त्यो सिटिजन एमेन्डमेन्टमा जोड्नेवाला मैले भित्रबाट सुनेको छु र जो जोले मतदान गर्नुभयो तपाईँहरूले एकदम राम्रो गर्नुभयो, जो जोले बाइकट गरेर बस्नुभयो अब उहाँहरूको के विचारले गर्नुभयो तपाईँहरूले पनि सम्पूर्ण सम्पूर्ण मतदान गर्ने मतदान नगर्ने सम्पूर्णले मेरो पक्षबाट धन्यवाद छ र म भविष्यमा पनि म हारे पनि जिते पनि सम्पूर्ण जनताको सेवा गरेर बस्नेछु भने मेरो सम्पूर्णले यो घोषणा गर्दछु। अनि ग्राउन्डको केस मैले म निर्वाचित नभएको खण्ड म हारेको खण्ड म जित्नेलाई 2 तारिकदेखि उता सुम्पाउनेछु फेरि पनि म दोहोऱ्याउँदैछु भन्दै मेरो आजको धन्यवादलाई यहाँ डुबाउँदैछु। सम्पूर्ण सम्पूर्ण मतदातालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। Sonada Chronicle, the voice of common people.